जय मसीह। न्यू लाइफ गोस्पल चर्च परिवार अनि साथसाथै यो पेजद्वारा जोडिनुभएका विभिन्न ठाउँ नेपालको ठाउँहरूबाट भारत हुनसक्छ, हङकङ, अमेरिका, क्यानाडा, युरोप, कहीँ पनि कता कताबाट जोडिनु भएको छ। यहाँहरू सबैलाई आजको यो हाम्रो न्यू लाइफ गोस्पल चर्चको सेवामा म यहाँलाई स्वागत गर्छु। फेरि पनि जय मसीह। र हामी प्रभुमा जीवित छौँ। परमेश्वरको वचन मलाई याद आउँछ। बिलापको गीत 3 को 22 मा उहाँले भन्नुभएको छ, उहाँको करुणाको कारण हामी भस्म भएका छैनौँ, हरेक बिहान उहाँको करुणा नयाँ हुन्छ। अनि कति अनुवादहरूमा त भनेको छ, उहाँको दया नदी चाहिँ बगिरहन्छ। यसको मतलब हाम्रो परमेश्वर अहिले पनि काम गर्दै हुनुहुन्छ। उहाँ साइलेन्ट हुनुहुन्न, उहाँ सुत्नु भएको छैन, उङ्नु भएको छैन। उहाँ अहिले पनि हामीलाई उहाँले जोगाइराख्नु भएको छ। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तपाईहरूसँग आफ्नो ठाउँको, आफ्नो गाउँको, आफ्नो देशको आफ्नो आफ्नो कथा व्यथाहरू हुनसक्छ। त्यहाँको सिस्टम अनुसार, त्यहाँको विभिन्न सरकारी तौर तरिका अनुसार। अब अहिले हाम्रो नेपालमा पनि लकडाउन सक्यो। 120 दिन पछाडि लकडाउन सक्यो। अनि लकडाउन हुइन्जेलसम्म हाम्रो सङ्क्रमणको गति पनि अलिक कम थियो। अब लकडाउन खोलियो, सङ्क्रमण बढ्दैछ। उहिले हामी नेपालमा 140 जना भयो भन्दाखेरि हामी गर्थ्यौँ, तर अहिले काठमाडौँमै भइसकेको छ। अनि 56 जना कि 54 जनाले कोरोनाको कारण उनीहरूले जीवन पनि त्यागिसकेका छन्, पृथ्वी छोडेर गइसकेका छन्। माथि गए तल गए थाहा भएन, तर गइसकेका छन्। र अहिले काठमाडौँ बादल लागिरहेको छ। यहाँको मौसमको अपडेट एकदमै मौसम लोभलाग्दो छ। अहिले 22 डिग्री सेल्सियस, त्यो फरेनहाइटमा तपाईँहरूले यसलाई अराउन्ड 75 होला। अहिले एकदमै राम्रो छ, बादल लागिरहेको छ, पानी बेलुकी पर्यो। र परमेश्वरलाई धन्यवाद होस्, हामी फेरि एकसाथ जुट्न पाएका छौँ। र म यहाँहरूसँग परमेश्वरको वचनमा जानुभन्दा के जरुरी कुराहरू यहाँहरूलाई सुनाउँछु, सूचनाको रूपमा पनि अनि प्रार्थनाको विषयको रूपमा पनि। र अहिले भर्खरै भन्दा पनि 3 दिन भयो, हाम्रो धरान अमरहाट जिरो पोइन्टको पास्टर रेभरेन्ड डाक्टर जीवनदीप सुब्बाज्यू, उहाँलाई बिजुलीको करेन्ट लागेको छ। त्यो एकदम मेन लाइनबाट मैले सुने त्यो 23,000 भोल्टेजको छ अरे त्यहाँ। तर उहाँलाई एक पाटा चाहिँ जलेको छ। यसो बाहिरबाट हेर्दाखेरि करेन्टको त्यस्तो डरलाग्दो नदेखिँदो रहेछ, तर भित्रीपट्टि असर पार्दो रहेछ। अनि एउटा आश्चर्य कर्म हो, किनभने उहाँलाई त्यो भोल्टेजले पनि झड्का मात्रै दिएको छ, तर उहाँलाई अहिले पनि उहाँ होसमै हुनुहुन्छ। उहाँको औँलाहरू, खुट्टाको औँला, हातको औँलाहरू सबै एकदम एक्टिभ छ, चेतनशील छ। उहाँ पनि बोल्नुहुन्छ आइसियुमा भए पनि। र अहिले उहाँलाई तपाईँको वास्ताको खाँचो छ, तपाईँको प्रार्थनाको खाँचो छ। यदि तपाईँ धर्मीजनको प्रार्थनाले धेरै ठुलो काम हुन्छ भन्ने कुरा विश्वास गर्नुहुन्छ हैन, याकुबको पुस्तक 5 अध्यायको 15-16 लेखिएको छ, धर्मीजनहरूको प्रार्थनाले धेरै ठुलो काम गर्छ। र तपाईँलाई म ख्रीष्ट येशूमा धर्मीजन हुँ भन्ने तपाईँलाई विश्वास छ। तपाईँले उहाँलाई प्रार्थनामा उचाल्नुहोस्। उहाँ अहिले काठमाडौँ कीर्तिपुरको स्किन हस्पिटलमा उहाँ हुनुहुन्छ। त्यसकारण उहाँलाई निरन्तर प्रार्थनामा याद गर्नुहोस्। अनि तपाईँलाई प्रभु बोल्नुहुन्छ भने तपाईँले उहाँको फ्यामिलीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अर्थात् मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। म उहाँको नम्बर दिनेछु, तपाईँले इन्डिभिजुअली कन्ट्याक्ट गर्नुहोस्। यो बेला हो हामीले सान्त्वना दिने, उत्साह दिने, प्रार्थनामा उचाल्ने। खुसीको बेला, सुखको बेला त हामी छँदैछौँ नि, तर दुःख आपद विपदको बेलामा जब हामी एक्लो हुन्छौँ, हामी धेरै साथीहरूको माझमा पनि जब दुःख कष्ट पीडा हुन्छ, हस्पिटल पुग्नुपर्छ, हामी एक्लो महसुस गर्छौँ। यति बेला हामीलाई धेरै साथीभाइहरूको उत्साह चाहिन्छ। परमेश्वरको वचन पढिदिनुपर्छ। परमेश्वरको वचन
बडा उत्साह दिनुपर्छ, प्रार्थनामा उठाउनुपर्छ, उहाँहरूलाई रिमाइन्डर पठाउनुपर्छ, हामीले तपाईँलाई बिर्सेका छैनौँ, हामीले तपाईँलाई प्रार्थनामा उठाइरहेका छौँ है भनेर। अनि अर्को कुरा, यो 1 हप्ता 2 हप्तामा सकिने होइन, 30 to 35% इलेक्ट्रिक स्ट्रोक भनेको यसले हाम्रो भित्र मांसपेशीहरू अनि हड्डीलाई पनि इभन ड्यामेज गर्न सक्छ भन्ने स्थिति छ। अनि त्यसो हुँदाखेरि यो लङ टर्म ट्रिटमेन्ट गर्नुपर्छ। त्यसकारण तपाईँ हामी सबै एउटा परमेश्वरको जनको लागि अनि परमेश्वरको दासको लागि हामी प्रार्थनामा अनि जे पनि गर्न हामी रेडी हौँ भन्ने यहाँहरूलाई म विशेष मेरो हृदयबाट नै यहाँहरूलाई अवगत गराउन चाहन्छु। आउनुहोस् आज परमेश्वरको वचनमा अघि जाउँ। आज म जटिल दिनहरूमा कसरी हामी खडा हुने यो बारेमा तपाईँहरूसँग बोल्न चाहन्छु। अनि यो युट्युबमा पनि अपलोड हुन्छ, तपाईँहरूले युट्युब पनि हेर्न सक्नुहुन्छ, DK Daniel न्यू लाइफ गोस्पल चर्च मिनिस्ट्रिज भनेर, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। मेरो फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ। अनि मेरो 2टा फेसबुक पेज छ, 2बाट तपाईँ हेर्न सक्नुहुन्छ। अनि यो अहिले जो हेरिराख्नु भएको छ, परमेश्वरको वचन, जब हामी परमेश्वरको वचन औषधि हो, जब हामी रोगी बिमारी अवस्थामा हुन्छौँ, परमेश्वरको वचनले हामीलाई चङ्गाइदिन्छ। किनभने वचन भन्दछ, भजन सङ्ग्रह 107 को 20ले उहाँले आफ्नो वचन पठाउनुहुन्छ र हामीलाई निको पार्नुहुन्छ। अनि परमेश्वरको वचन हाम्रो निम्ति सुरक्षा पनि हो। उहाँले आफ्नो वचनद्वारा हामीलाई सुरक्षा गर्नुहुन्छ। परमेश्वरको वचन हाम्रो मार्गदर्शन पनि हो। किनभने वचनमा लेखेको छ, उहाँको वचन मेरो खुट्टाको बत्ती र मेरो मार्गको उज्यालो हो। परमेश्वरको वचनले नै हामीलाई आपद विपदमा कसरी खडा हुने बल ताकत दिन्छ। परीक्षाहरू पर्दा परमेश्वरको वचनले नै हामीलाई परीक्षाबाट उम्कने बाटो देखाउनुहुन्छ, मार्गदर्शन दिनुहुन्छ। अनि परमेश्वरको वचनले नै तपाईँ र मलाई आपद र विपदको दिनमा कसरी खडा हुने, अनि जस्तै हामीले कता कसरी इन्भेस्ट गर्ने, सबै कुरा परमेश्वरको वचनले दिनुहुन्छ। किन परमेश्वरको वचन येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ र मेरो हातमा भएको बाइबललाई तपाईँले एउटा यो प्रिन्टबाट आएको एउटा बाइबलको रूपमा, किताबको रूपमा, किनभने धेरै क्रिस्चियन यसरी सोच्छन् यो बाइबल एउटा किताब त हो भनेर। प्राय यो चाहिँ इन्टलेक्चुअलहरूले होइन, अलि विद्वानहरूले जो संसारिक ज्ञान विज्ञानमा एकदमै पढे लेखेका छन्, उनीहरूले यो जस्ट एउटा किताब हो भनेर सोध्छन्। तर होइन, यो एउटा किताब होइन, यो येशू ख्रीष्ट हुनुहुन्छ। बाइबल येशू ख्रीष्ट हुनुहुन्छ। अलिकति मैले एक्सट्रिम भनेको जस्तो लाग्यो होला, किनभने वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो र वचन परमेश्वरसँग थियो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यूहन्ना 1:14 अनि वचन देहधारी हुन आयो र उहाँ हाम्रो बीचमा हामीसँग बास गर्नुभयो र अनुग्रहमाथि अनुग्रह हामीमा आयो। येशू ख्रीष्ट वचन हुनुहुन्छ। अनि बाइबललाई हामी वचन भन्छौँ। वचन हो भने येशू ख्रीष्ट लोगोस हुनुहुन्छ। येशू ख्रीष्ट लोगोस हुनुहुन्छ। परमेश्वरको विचार, परमेश्वरको इच्छा, योजना र उहाँको सङ्कल्प, उहाँको थट हुनुहुन्छ येशू ख्रीष्ट। जब येशू ख्रीष्टलाई हाम्रो जीवनमा हामीले स्वीकार गरेर हरेक हाम्रो दुःख आपद विपदको बेलामा, अन्योलताको बेलामा, निराश र हताशको बेलामा जब येशू ख्रीष्टलाई हामी स्वीकार गर्न थाल्छौँ, उहाँ रेमा बन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनलाई हामीले हल्का नसोचौँ, नठानौँ। हामीले हाम्रो हरेक कुरामा हामी के गरौँ, ख्रीष्ट येशूलाई मौका दिउँ। एउटा कुरा के छ भने, जसरी मलाई अचम्म लाग्यो, एउटा लेख पढेको थिएँ, चाइनामा अनि जापानमा समस्यालाई उनीहरूले समस्या भन्दैन अरे, उनीहरूको अवसर भन्छ अरे। अनि मलाई त हामी चाहिँ के भन्छौँ, आपद विपद समस्या नै, मलाई त ठुलो समस्या आएको छ, पूर्वेली भाषा भने दग्दिदिएको छ समस्याले। तर जापानिजहरूले, चाइनिजहरूले के भन्छ भने, मलाई त ठुलो अवसर आएको छ, ठुलो अपर्च्युनिटी आएको छ, अवसर आएको छ केही गर्नको लागि। त्यस कारणले एउटा आम मानिसहरूको भाषामा पनि समस्यालाई अवसरको रूपमा प्रयोग गर्छन् भने, तपाईँ हामी प्रभुको जन ख्रीष्ट येशू साथमा हुनेहरूले जब आपद विपद आउँछ, खेदो निन्दा आउँछ, यो अहिले महामारी आउँछ,
यो सबै स्थितिमा हामीले यसलाई अवसरको रूपमा लिनु पर्यो। अनि यो दुःख कष्टलाई परमेश्वरले काम गर्ने अवसरको रूपमा ख्रीष्ट येशूले तपाईँ आपद विपदमा पर्नुहुँदा आएर तपाईँको समस्याहरू हटाइदिनुहुन्न, तपाईँलाई चङ्गै गर्नुहुन्न। जहिले पनि उहाँले तपाईँबाट अनुमति लिनुहुन्छ। त्यो अनुमति कसरी? तपाईँले विश्वास गर्नुपर्छ। जसरी तपाईँले आफूलाई बिमारबाट चङ्गै पाउने अवसरको रूपमा लिनुहुन्छ आफ्नो विश्वासलाई, त्यसरी नै प्रभु येशूले तपाईँको विश्वास र आज्ञा पालनलाई तपाईँको जीवनमा केही गर्ने अवसरको रूपमा लिनुहुन्छ। आज यो अवसर हामीले बराबर लेनदेन गर्नु पर्यो। अङ्ग्रेजीमा एउटा शब्द छ रेसिप्रोसिटी, म्युचुअल्ली, होइन? एउटाले अर्कोलाई बराबर गर्ने अवसर, रेसिप्रोसिटी, होइन? तपाईँ र मैले उहाँको वचनमा विश्वास गर्छौँ र आज्ञा पालन गर्छौँ। उहाँले हाम्रो विश्वास र आज्ञा पालनमा हाम्रो निम्ति काम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो कोइनको सिक्काको दुईटा भाग जस्तो छ। खोटा सिक्का चल्दैन। एकापट्टि कोइनको नक्साहरू छ, अर्कोपट्टि खाली छ। तर परमेश्वरपट्टिको कोइनमा जहिले पनि परमेश्वरको आधिकारिक छाप छ। तर तपाईँपट्टिको कोइन चाहिँ जहिले तहिले छाप हुँदैन। कति क्रिस्चियनहरूको त्यो कोइन, त्यो पाटा चाहिँ प्लेन छ। चर्च जान्छ, बाइबल पढ्छ, खाने बेलामा प्रार्थना गर्छ, तर त्यहाँ केही पनि छैन। के छैन? विश्वास र आज्ञा पालन छैन। थपेर लाँदाखेरि होलिनेस छैन। थपेर लाँदाखेरि वचनलाई उचाल्ने काम छैन। हाम्रो त्यहाँनिर छ, हाम्रो 2020 को हाम्रो स्पष्ट दृष्टि 2020 स्पिरिचुअल क्लियर भिजन के छ त? परमेश्वरको वचनलाई उचाल्ने, नम्बर 2 वचनको आज्ञा पालनमा जिउने, विश्वासमा बढ्ने र पवित्रतामा जिउने। यो चारवटा इन्स्क्रिप्सन चाहिँ हाम्रो कोइनको हाम्रो पाटा हो। तर परमेश्वरको पाटा के छ त? विश्वास गर, आज्ञा पालनमा हिँड, अनि म तेरो निम्ति गर्नेछु। त्यो परमेश्वरको पाटा हो। त्यो कहिले पनि मेटिँदैन। तर हाम्रोपट्टिको पाटा चाहिँ बाइबल पढ्न छोड्यौँ, वचन उचाल्न छाड्यौँ, आज्ञा पालनमा हिँड्न छाड्यौँ, पवित्रतामा जिउन छाड्यौँ भने परमेश्वरपट्टिको इन्स्क्रिप्सनले मात्र केही हुँदैन। त्यो खोटा सिक्का हुन्छ। आज म्याक्सिमम यस्तो विश्वासीहरू छौँ। प्रियहरू, म तपाईँहरूसँग आज यी कुराहरू बोल्दैछु। 15 मिनट त गइसकिहालेछौँ। लुका 21 को 34 देखि 36 पदसम्म। तर तिमीहरू आफ्नो विषयमा होशियार हौ, नत्र त भोग विलास, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन, अङ्ग्रेजी बाइबलमा हृदय भनेको छ, मलाई मन भन्दा पनि हृदय भन्न रुचाउँछु, दबिएला र तिमीहरूमाथि 81 त्यो दिन पासो चाहिँ आइपर्ला। तर आइपर्ने सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन समर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागर हो। यो एउटा प्रोफेटिक वर्ड हो। प्रभु येशूले प्रोफेटिक वर्डहरू, भविष्यवाणीहरू बोल्नुभयो। उहाँका वचनहरू सबै भविष्यवाणी हुन्। तर उहाँका भविष्यवाणीमा समाधानहरू पनि आएर आउँछ। भविष्यवाणी एउटा सुरुङ मार्ग जस्तो पसेर जान्छ, तर पारिपट्टि चाहिँ उज्यालो हुन्छ। प्रभु येशूले त्यो लाइट पनि दिनुहुन्छ। आज कति अगमवक्ताहरू हुनुहुन्छ, परमेश्वरका दासहरू, अगमबानी बोलेको छ, डर र त्रास ल्याएको छ। वाट इज द सल्युसन? आउने नै वाला छ। प्रभु येशूले भन्नुभएको छ, तिमीहरूलाई थिचोमिचो आउने नै वाला छ। तिमीहरूलाई खेदो गर्नेवाला छ। पर्सिक्युसन आउने नै छ। तिमीहरूलाई हेप्ने नै छन्। यो सबै कुरा त हुने नै छ। के हो त हाम्रो उत्साह? हाम्रो खडा हुने आयुध के हो? येशूले भन्नुहुन्छ, नडराऊ, म तिमीहरूको साथमा छु। तिमीहरू नडराऊ, संसारलाई मैले जितेको छु। आजको अगमबानी त्यस्तो आउनुपर्छ। ऊ त्यहाँ पर क्रिस्चियनहरूलाई मार्छु भन्दै तरवार नचाउँदै आउँदैछ। होसियार बस्छ। द्याट इज नट सल्युसन। प्रार्थना गर, घुँडा टेक, यीशुको निम्ति मृत्यु पर्यन्त जिउनको लागि आफूलाई तयार गर, हो समाधान।
अब आयो त हामी अमेरिका भागेर हुन्छ, हामी युके भागेर हुन्छ, कहाँ भाग्ने? एउटा फिल्ममा गीत छ, मर्न कसैको रहर हुँदैन, मान्छे नमर्ने सहर पनि छैन, भागेर कहाँ जाने, सबै सहरमा मान्छे मर्छ। आज यो गीत संसारको गीत भए पनि हाम्रो विश्वासको जीवनको लागि एकदमै कन्टेक्स्चुअल भएर आएको छ। खेदो जहीँ पनि आउँछ त समाधान के त? प्रभु येशूको निम्ति बलिदान हुन तयार हौ। तिमीले जे यहाँ गुमाउँछौ त्यहाँ माथि प्राप्त गर्छौ। येशूले भन्नुभयो, जे मेरो निम्ति गुमाउँछ त्यसले प्राप्त गर्नेछ, जे बचाउन चाहन्छ त्यसले त्यो बचाएको पनि रहने छैन त्यो। यस कारणले गर्दा अन्तको दिनहरूमा के भनेको छ भने सबैभन्दा पहिले आफ्नो विषयमा होशियार रह। प्रियहरू, आज तपाईँ र मैले फेसबुकमा हेरौँ, प्रचारहरू सुनौँ, इन्टरभ्यूहरू सुनौँ, हाम्रो बारेमा, हाम्रो आफ्नो विषयमा हामी कतिको होशियार छौँ तपाईँले इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ। हामीले आफ्नो बारेमा होशियार रहनु पर्यो। दुईटा बुँदा भन्दैछु, यसैले होशियार, नत्र त तिमीहरू व्यवस्थाको 11:16 परमेश्वरले इस्राएलीहरूलाई भन्नुहुन्छ, यसैले होशियार हौ, नत्र त तिमीहरू तर्केर अरू देवताहरूको सेवा र पूजा गरौला। आज धेरै क्रिस्चियनहरू छ, म देवताको पछि होइन लाग्ने छुइनँ, सेवा गर्ने छुइनँ, पूजा गर्ने छैन। हेर्नुहोस्, तपाईँले ख्रीष्ट येशूको ठाउँमा जे कुरालाई प्राथमिकता दिनुहुन्छ त्यो तपाईँको देवता हो, तपाईँको भगवान हो। त्यो तपाईँले सोच्नुहोस्, तपाईँको लोयल्टी प्रभु येशूभन्दा धेरै केमा छ? तपाईँको बिजनेसमा छ, तपाईँको घरमा छ, तपाईँले भर्खर किनेको गाडीमा छ, होइन, तपाईँको फ्यामिलीमा छ। धेरैले फ्यामिली फर्स्ट भन्छ, फ्यामिली फर्स्ट, त्यो फ्यामिली फर्स्ट होला, फ्यामिली फर्स्ट होला, तर जहिले पनि हाम्रो परमेश्वर फर्स्ट हो। परमेश्वर फर्स्ट। परमेश्वरको ठाउँमा हामी फ्यामिलीलाई राख्न सक्दैनौँ, हाम्रो श्रीमतीलाई, नानीहरूलाई राख्न सक्दैनौँ परमेश्वरको ठाउँमा। हामीले कसलाई प्रायोरिटी दिन्छौँ? इभन परमेश्वरको ठाउँमा सेवकालाई पनि राख्न सक्दैनौँ। त्यसकारण के भन्छ त, यदि हामी आफ्नो बारे होशियार भएनौँ भने हाम्रो विचारहरू, हाम्रो सोचाइहरू, हाम्रो आदर्शहरू के हुन्छ त? तर्केर जान्छ। अनि हामीले परमेश्वरको ठाउँमा हाम्रा विचारलाई, हाम्रो सोचाइलाई, हाम्रो आदर्शलाई हामी राख्न थाल्छौँ। अनि यो यति प्रबल भएर जान्छ, बरु परमेश्वरलाई नजरअन्दाज गर्छौँ, हाम्रा एजेन्डालाई नजरअन्दाज गर्न सक्दैनौँ। आज तपाईँले सुन्दै हुनुहुँदाखेरि तपाईँले गौरसँग सोच्नुभयो भने सायद तपाईँलाई पनि यो भइरहेको हुनसक्छ। तपाईँको आदर्श ठुलो होला, तपाईँको विचार र सोचाइहरू ठुलो होला, तर त्यो तपाईँको आदर्श, सोचाइ र विचारले परमेश्वरको वचनसँगको लाइनमा आउँदैन होला। कसलाई प्रायोरिटी दिनुहुन्छ? मलाई सोध्नुहुन्छ भने म परमेश्वरको वचनलाई प्रायोरिटी दिन्छु, किनभने परमेश्वरको वचन हाम्रो जीवनको स्रोत हो। किनभने बाइबलले, आज बिहानै मैले एउटा फेसबुक हेर्दाखेरि परमेश्वरको दासले भन्नुभएको थियो, परमेश्वरको वचन अथेन्टिक वचन, किनभने बाइबलदेखि बाहेक कुनै पनि व्यक्तिले लेखेको पुस्तक, बाइबलमै कतिवटा किताबहरू छ, आज हामीसँग त्यो किताबहरू छैन, ठाउँमा होला, तर 2 तिमोथी 3:16 भन्छ, परमेश्वरको वचन चाहिँ परमेश्वरले फुक्नु भएको, सास हाल्नु भएको, परमेश्वरले सास हाल्नु भएको वचन तपाईँ र मेरो जीवनको स्रोत हो। मान्छेको लेखाइ, मान्छेले लेखेको पुस्तक, त्यसले हामीलाई केही देला तर जीवन दिन सक्दैन। यसकारणले गर्दा परमेश्वरको वचनलाई, परमेश्वरलाई पहिलो ठाउँमा राख्नको लागि हामी होशियार हुनुपर्छ। दोस्रो, 1 तिमोथी 4:16 आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होशियार बस्छ, यी कुराहरूमा लागिरह। यसो गर्नाले तिमीले आफैलाई सुन्नेहरूलाई
आफैलाई र सुन्नेहरूलाई समेत बचाउनेछ। प्रियहरू, तपाईँ र मैले आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बसौँ। आज मैले फेसबुक बिहान हेर्दै एक ठाउँबाट एउटा पोस्ट आएको रहेछ, झुट्टा शिक्षाहरूबाट होसियार, तर पुलपिटबाट सही शिक्षा प्रचार गर्ने तर झुट्टा जीवन जिउनेहरूसँग पनि होसियार। मलाई त पहिलोभन्दा यो चाहिँ खतरा लाग्यो। झुट्टा शिक्षालाई हामी भाइ भन्दैनौँ, तर त्यो मानिसहरूलाई भाइ नै भन्छौँ हामी, जसले सही शिक्षा छ तर पुलपिटबाट सही शिक्षा सिकाउँछ, लाइफ स्टाइल झुट्टा छ भने हामीले उसलाई भाइ नै भन्नुपर्ने स्थिति हुन्छ। तर उसँग होसियार भनेको छ। पावलले भन्छ कति ठाउँमा खतरा छ, खतरा मोले जहाज 3पल्ट जहाज फुट्यो, अनि जङ्गली पशुहरूबाट, अनि झुट्टा भाइहरूबाट। झुट्टा भाइ भनेको सही क्रिस्चियन हो, सही शिक्षा मान्ने, व्यवहार झुट्टा गर्ने। तपाईँले यस्तो क्रिस्चियन थुप्रै देख्नुहुन्छ, सही शिक्षा प्रचार गर्छ, व्यवहार झुट्टा गर्छ। हेर्नुहोस्, कति चर्चमा पनि बसिरहेको हुन्छ होला, शिक्षा सही पालन गर्छ, सही शिक्षामा हिँड्छ, तर उसको बानी बेहोरा झुट्टै हुन्छ। यस्तोबाट पनि होसियार हुन्छ। त्यस कारण आफ्नो विषयमा होसियार रहौँ। तपाईँ र मैले 100 पोइन्ट हान्नु नसके पनि 99 पोइन्ट हान्न सक्छौँ। तपाईँ र म झुट्टा कुराहरूबाट होसियार रहौँ। जसरी प्रचार गर्छौँ, पास्टरहरूलाई तपाईँले सुन्दा तपाईँले भन्नुहुन्छ पास्टरहरूले भेटायो भन्नुहुन्छ होला, तपाईँले पनि भेटाउनु भएको छ। अरूलाई जे प्रचार गर्नुहुन्छ त्यो अनुसार जिउनुहोस्। प्रेम गर्नुपर्छ भनेर अरूलाई प्रचार गर्नुहुन्छ भने तपाईँले पनि प्रेम गर्नुहोस्। अरूको आवश्यकताहरू जुटाइदिनु भनेर प्रचार गर्नुहुन्छ भने तपाईँले पनि जुटाइदिनुहोस्। जे प्रचार गर्नुहुन्छ त्यही हुनुहोस्। किन हामी इनामको लागि काम गर्दैछौँ। र 2मा आफ्नो हृदयलाई सुरक्षित राख। आफ्नो हृदयलाई, हितोपदेश 4:23-24 भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। कुवाक्य तेरो मुखबाट परे रहोस्, भ्रष्ट कुराकानी तेरो ओठबाट टाढै रहोस्। हाम्रो हृदयलाई, किनभने मैले अघि भने तिमीहरूको मन दबिएला, तर तिमीहरूको हृदय दबिएला। किङ जेम्स भर्सन इङ्ग्लिसमा, तिमीहरूको हृदय दबिएला। आफ्नो बारेमा होसियार रह। के को कारण? भोग विलासको कारण, मतवालापनको कारण र जीवनको फिक्रीको कारण तिमीहरूको हृदय दबेला। यो 3वटा कुराभन्दा अगाडि म हृदयको बारेमा भन्न चाहन्छु, किनभने हाम्रो हृदयलाई हामीले सुरक्षित राख्नु पर्यो। किनभने हाम्रो हृदय चाहिँ जीवनको मूल हो, जीवनको मूल। अनि कुवाक्य तेरो मुखबाट परेर होस्। म जान्दिनँ तपाईँ कुवाक्य कति बोल्नुहुन्छ। अनि भ्रष्ट कुराकानी तेरो ओठबाट टाढै होस्। एउटा क्रिस्चियनको 2 प्रकारको लाइफ हुँदैन। संसारको मान्छेको लाइफ हुन्छ प्राइभेट लाइफ र सोसियल लाइफ। आज हामीले एउटा एथिक्स सिकेका छौँ, हामीलाई पनि प्राइभेसी चाहिन्छ नि हो भन्ने। तपाईँलाई किन प्राइभेसी चाहियो? प्राइभेसी हुनुको पछाडि के छ? किनभने परमेश्वरको अगाडि हामीसँग कुनै प्राइभेसी छैन। किनभने उहाँको नजरबाट केही पनि हामी लुकाउन सक्दैनौँ। आज हामी परमेश्वरको अगाडि केही पनि हामी लुकाउन सक्दैनौँ, ओझलमा राख्न सक्दैनौँ भने मानिसहरूको अगाडि पनि तपाईँ र मेरो प्राइभेसी हुन आवश्यक छैन, प्राइभेट लाइफ हुन आवश्यक छैन। दिनमा एक प्रकारको जीवन, राति अर्को प्रकारको जीवन, सबैले देख्दा एउटा जीवन, ओझल नबस्दा अर्को खालको जीवन। यस्तो हुनु सक्दैन। किनभने को मुखबाट कुवाक्य ननिस्कोस्, भ्रष्ट कुराकानी तेरो ओठबाट ननिस्कोस्। म सानोमा गोठाला जाँदाखेरि हाम्रो एउटा गाई थियो, रागी भन्थ्यौँ। त्यो हामीले हेरिन्जेल चाहिँ मजाले हिँड्थ्यो, तर यताउता हुनेदेखि फर्केर छैन गाई त, अर्काको मकैबारीमा हुन्थ्यो। म कति कुट्थेँ नि हो, गोठाला हुँदाखेरि चोर थियो अनि कुट्थेँ।
तर नकुट्नु पर्ने रहेछ। त्यसको बानी नै त्यसै। आज यदि हामीले पनि कुवाक्य बोल्दाखेरि भ्रष्ट कुरा गर्दा परमेश्वरले स्वर्गदूत खटाएर कुट्नु थाल्नुभयो भने, कुट्न लाउनुभयो भने आज कमै क्रिस्चियनको मात्र हुन्छ ढाडमा सुम्ला नभेट्ने, सबैले भेटेकै हुन्छ। यार तपाईँ र मत्ती 12:34-37 ए सर्पको बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएको कुराहरू नै मुखबाट निस्किन्छ। के कुराले तपाईँ आफ्नो हृदय भर्न चाहनुहुन्छ? असल मानिसले आफूभित्र भरिएको असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्छ। हेर्नुहोस्, असल अब यसले स्पष्ट भन्छ, तपाईँले नराम्रो भने तपाईँ असल होइन। अनि तपाईँले मलाई यो नभन्नुहोस्, त्यो व्यवस्थाको कुरा हो। येशू ख्रीष्ट बलिदान नभइन्जेलसम्म व्यवस्था हो, अब त अनुग्रहमा छौँ, नभन्नुहोस्। त्यो बिजनेस छोडिदिनुहोस्, व्यवस्था र अनुग्रहको बिजनेस। तपाईँले नभने पनि, अनुग्रहको बारे नसिकाए पनि, वी आर इन ग्रेस, सबैलाई थाहा छ। त्यो ठुल्ठुलो शब्द प्रयोग गरेर अनुग्रह र व्यवस्था भनेर अरूलाई अन्यलमा नपार्नुहोस्, आफै पनि नपर्नुहोस्। येशूको वचन हो, येशू परमेश्वर हुनुहुन्छ भने उहाँले व्यवस्था र अनुग्रह भनेर छुट्याएर बोल्नु भएको छैन। उहाँले सिधै भन्नुभएको छ, असल मानिसले आफूभित्र भरिएको असल थोकबाट असलै निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्छ। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्छन्, न्यायको दिनमा, त्यहाँ अनुग्रहले रोक्दैन, त्यो न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। किनकि तिम्रो वचनले तिमी निर्दोष ठहरिनेछौ, तिम्रो वचनहरूले तिमी दोषी ठहरिनेछौ। प्रभु यीशुले न्यायको दिनमा, उहाँ बलिदान हुनुभयो र त्यो न्यायको दिनदेखि तपाईँ उम्किनु भएको छैन। न्यायको दिनमा यीशुले चेलाहरूलाई भन्दै हुनुहुन्छ, न्यायको दिनमा अनुग्रहमा बाँचेको छु भनेर आफ्नो घाउलाई मलमपट्टि नगर्नुहोस्। हामी अनुग्रहमै बाँचेका छौँ विश्वासद्वारा। उहाँ येशूले क्रुसमा हाम्रो निम्ति के गरिदिनु भयो, त्यो कुरामा विश्वास गरेर हामी बचाइएका छौँ र आज्ञा पालनमा हिँडेर त्यो अनुग्रहलाई हाम्रो जीवनमा एकदमै वैभवशाली बनाउँछौँ, पावरफुल बनाउँछौँ। अनुग्रह बाँचे भन्दै विश्वास नगर्ने, आज्ञा पालनमा नहिँड्नेले अनुग्रहलाई जीवनमा थर्ड क्लास बनाउँछ। त्यसका न्यायको दिन हामीले बोलेको कुराबाट मत्ती 15:18-19 भन्छ, जुन कुराहरू मुखबाट बाहिर आउँछ ती हृदयबाट निस्कन्छन् र तिनैले मानिसलाई अशुद्ध तुल्याउँछ। किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्री गमन, व्यभिचार, चोरी, झुट्टा गवाई र निन्दा बाहिर निस्किन्छ। आज धेरै क्रिस्चियनहरूको मुखबाट खराब विचार आउँछ, हत्या आउँछ, परस्त्री गमन आउँछ, व्यभिचार आउँछ, चोरी आउँछ, झुट्टा गवाई त कति आउँछ। कतिले त एकदमै झुट्टा गवाई नै दिइरहेको हुन्छ, इभन फेसबुकमा पनि कहिले कहिले दिइरहेको हुन्छ होला सायद। अनि झुट्टा निन्दा बाहिर आउँछ। हेर्नुहोस्, कति झुट्टा गवाई निन्दाहरू बाहिर आइरहेको हुन्छ। यो सबै कुराको यी सबै कुराहरू चोरहरू हुन्, जसले तपाईँ र मेरो जीवनमा आशिष चोर्छ, तपाईँ र मेरोको शान्ति चोर्छ, तपाईँ र मेरो खुसी र आनन्द चोर्छ। हामी शैतानलाई मात्र दोष दिन्छौँ, तर हामीले त्यसका एजेन्टहरूलाई पालिराखेका छौँ, झुटलाई, निन्दालाई अनि खराब विचारलाई। त्यसले के गर्छ त, हाम्रो खुसी आनन्द चोरेर लान्छ। लुका 6:45 भन्छ, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असल थोक निकाल्दछ। हामी ख्रीष्ट येशूमा हामी असल कामको निम्ति सृष्टि गरिएका हौँ। हामीबाट असल कुराहरू निस्किनु पर्यो। खराबी छ, तर असल कुराले खराबीलाई जित्नु पर्यो।
खराबीलाई जित्नको लागि सबैभन्दा पहिले तपाईले असल कुरा बोल्न थाल्नु पर्यो। जब असल कुरा बोल्न थाल्नुहुन्छ त्यो तपाईको एउटा ह्याबिट बनेर आउँछ अनि त्यो ह्याबिटले के गर्छ त तपाईको एक्सनलाई जितेर लान्छ। तपाई असल गर्न थाल्नुहुन्छ। दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ, किनकि जुन कुराले हृदय भरेको हुन्छ मानिसको मुखबाट त्यो निस्किन्छ। शैतानले बोल्नु लगाए नभन्नुहोस्। शैतानले बोल्नु लगाएको छैन, तपाईभित्र छ त। धेरैले भन्छ शैतानले तपाईको मन देख्दैन, तपाईको हृदयमा प्रवेश गर्दैन। त शैतानले निकाल्छ तपाईलाई तपाईको मुखमा? होइन, तपाई आफै निकाल्नुहुन्छ। अनि कसको टाउकोमा लाउनुहुन्छ? कसको टाउकोमा? आखिरमा तपाई पनि आदम र हवाको सन्तान त। आदमले हवाको टाउको गरेको त उनीहरूले हो। हेर्नुहोस्, अनि अर्को भोग विलास, त्यो पहिले मैले तपाईहरुलाई पढेर सुनाएको थिएँ। तिमीहरू आफ्नो विषयमा होशियार हौ, नत्र भोग विलास, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको हृदय दबिएला। मैले हृदयको बारे तपाईहरुलाई भने, यो भोग विलासको बारेमा। भोग विलास भने चाहिँ मोज मजा, खानपिन, घुमघाम, रमाइलो। यसमा के छ त अरूको बारे सोच छैन। मलाई त लाग्छ जुकरबर्गले या उसको फेसबुकको एडमिनिस्ट्रेसनले एक दिन तपाईले बारबिक्यू पोल्दै गरेको, तपाईले रेस्टुरेन्टमा खाँदै गरेको अनि तपाईको टेबलमा सजिएका खानाहरू पोस्ट गरेको त्यो सबै ब्यान गरिदिन्छ एक दिन। किनभने के भनिदिन्छ, धेरै मान्छेले के भन्छ नि, वी आर अफेन्डेड, वी आर अफेन्डेड, वी haven't seen this kind of meal since 6 months। 6 महिनादेखि हामीले बारबिक्यू खानै पाएको छैनौँ, यस्तो रेस्टुरेन्टमा जानै पाएको छैनौँ, अनि हामीले यत्रो ठुलो भोज देखेका छैनौँ। वी आर अफेन्डेड, हामी एकदमै यसले आहत भयौँ, हाम्रो मन बिग्रियो, खान नपाएर आत्महत्या गर्न मन लाग्यो, हरेक किसिमको कुराहरू लगाइदिन्छ। अनि जुकरबर्गले के गर्नुपर्छ, ब्यान गरिदिने हुन्छ। भोग विलास, मोज मजा, यसले के गर्नेछ त मानिसलाई एकदमै परमेश्वरबाट टाढो लान्छ, एकदमै टाढो लान्छ। यहाँ के भन्छ भने भोग विलासबाट, यो मोज विलासीपन। मैले धेरै अगाडि एउटा गाडी किनेको थिएँ, यो लोनमा थियो। अनि मैले चाहिँ मेरो साथी आयो अनि मैले भने साथीलाई, मेरो श्रीमती पनि छेउमा थियो गएको थियो। अनि मैले भने ब्रदर दिस इज माई कार भने। अनि उसले भन्यो, उसले चाहिँ के भन्यो भने त्यो कारलाई हेरेन, मारुति 800 थियो। उसले चाहिँ देब्रेपट्टिको ढोका खोलेर दिस इज योर वाइफ भनेर श्रीमतीलाई ढोका खोलेर मेरो श्रीमतीलाई बसायो के। मलाई कस्तो लाज लाग्यो भने, हेर्नुहोस्, धेरैपल्ट तपाईँलाई पनि त्यस्तो होला, दिस इज माई कार होइन, BMW होला, टोयोटा होला, मर्सिडिज होला, बेन्ज होला, आउडी होला, केहरू होला, लम्बोर्गिनी होला। हेर्नुहोस्, धेरैपल्ट यस्ता कुराहरूले, संसारका कुराहरूले कतिपल्ट हामीलाई हाम्रो लोयल्टी परमेश्वरभन्दा पनि, हाम्रो केयर लोयल्टी परमेश्वरभन्दा पनि ती हाम्रा नासुने कुराहरू माथि आउँछ। हेर्नुहोस्, अहिले मैले तपाईहरुलाई बेला बेला भनेको छु, मेगा चर्च कहाँको अहिले? यो मेगा चर्च यो हाम्रो यहाँ 350 जना बस्ने ठाउँ हो। यो यहाँनिर हामी घरकै 5-10 जना बसिरहेका छौँ। कहाँको मानिसहरू? हाम्रो पेन्डेमिकले हाम्रो औकात देखाइदियो नि त हामीलाई। देखाइदियो कि देखाइदिएन? जुममा छौँ, ओके, जुममा छौँ। के जुमले हामीलाई हाम्रो इमोसनल फेलोसिप गर्न दिन्छ? फेसबुकमा छौँ, के यसले हामीलाई इमोसनल फेलोसिप गर्न दिन्छ? होइन, हाम्रो औकात देखाइदियो नि त यो सबै कुराले। हेर्नुहोस्, अनि यी कुराहरू नै हुन् संसारमा रहेर जाने कुराहरूले। जे कुराहरूलाई छाड्छौँ, यो कुराहरूमा हाम्रो ध्यान नजाओस्। हामीले लगाएर
हामीले लगाएको अर्नामेन्टहरू, गहना गोरिया श्रृङ्गार प्रकारका कुराहरू जो जसले हामी जब कफिनमा हुन्छौँ त्यसले हाम्रो केही पनि सौन्दर्य देखाउँदैन। हाम्रा खानेकुराहरू, हाम्रा घर, यी सबै कुरो यहाँ रहइन्जेलसम्म हो। तर यहाँ रहइन्जेलसम्म त हामीले वास्ता गर्नुपर्छ नि भन्नुहुन्छ भने वास्ता गर्नुपर्छ, तर तपाईँको लोयल्टी ख्रीष्ट येशूमा गरिएको त्यो चिजहरूमा वास्ता गरिएको भन्दा ज्यादा हुनुपर्छ। भोग विलासले हामीलाई प्रभुबाट टाढो नलैजोस्। खाने कुराले, लाउने कुराले, खर्च गर्ने कुराले, हाम्रो संसार भएको मानिसहरूसँगको रिलेसनले प्रभुसँगको हाम्रो रिलेसनमा बाधा नल्याओस् भन्नु खोजेको भोग विलास। अनि अर्को कुरा मतवालापन। मतवालापन भन्ने बित्तिकै हामी रम, बियर, विस्की, वाइनको कुरा सम्झिन्छौँ। तर यो मतवालापन अर्को पनि हो। जस्तै मानिसहरू दुःखले मात्छ, पीडाले मातिन्छ, निराश र हताशले मातिन्छ, आवेग र संवेगले मानिसहरू मातिन्छ, मानिसहरू आत्महत्या गर्छन्, मान्छेहरू पागल बन्छन्। हेर्नुहोस् त कति डरलाग्दो कुराहरू छ यस्ता मतवालापन। कति खुसीले मान्छेहरू मातिन्छ, सुखले मात्छ, दुःखले मात्दो रहेछ मान्छेहरू। सुखले मात्यो भने चलनै बेग्लै हुन्छ। आफूलाई हेर्नुहोस् सुखले मातिनु भएको छ कि छैन? ओके छैन अरे, त दुःखले मातिनु भएको छैन? दुःखले मात्यो भने अर्काको आलोचना ज्यादा गर्छ, सबै सर्वहारा वर्ग बन्छ, टोटलिटेरियन बन्छ। हामी आफूलाई एकदमै सबैले पेलेको, सबैले दोसाको, सबैले एकदमै टेकेको मात्रै देख्छ। होशियार मतवालापनबाट भन्छ। अनि तितोपनाले मानिसहरू मात्छ। जब तितोपनाले मात्छ अर्काको कुरा मात्र गर्छ, आलोचना मात्र। फल्ना यस्तो, ढिस्का यस्तो, ऊ त्यस्तो, यस्ता त्यस्ता भन्ने होइन। रिस र क्रोधले मात्यो भने बदलाको भावना। हेर्नुहोस् यो कति डरलाग्दो कुरा हो। अनि पाँचौँमा जीवनको फिक्री। लुका 8:14 भन्छ, काँडाहरूको बिचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन् तर पछि यस जीवनको चिन्ता, धन सुख चाहिँ नपरेर बढ्न पाउँदैन, तिनको फल पाक्न पाउँदैनन्। जीवनको फिक्री। जीवनको फिक्रीमा डुब्ने कुनै पनि क्रिस्चियनले परमेश्वरमा फल फलाउन सक्दैन। मैले भनेको होइन, प्रभु यीशुले भन्नुभएको। लुकामा भन्नुभएको छ, मर्कुसमा भन्नुभएको छ, अनि मत्तीमा भन्नुभएको छ। तिनैवटा सुसमाचारमा रेकर्ड गरिएको छ। जीवनको फिक्रीमा डुब्ने मान्छेले होइन परमेश्वरको महिमा गर्न सक्दैन। जीवनको धनको सुख चैनको मा परेर चिन्तामा परेर बढ्न सक्दैन, फल फलाउन सक्दैन। तपाईहरु म चिन्ता र फिक्रीमा मात्र डुबिराख्यौं भने हामी फल फलाउन सक्दैनौं। लुका 12:38-31 ले भन्छ, तर आज हुने र भोलि आगोमा फालिने मैदानको घाँसलाई परमेश्वरले यसरी आभूषित गर्नुहुन्छ भने ए अल्पविश्वासी हो, उहाँले तिमीहरूलाई झन् कति बढी आभूषित गर्नुहुनेछ। के खाउँला के पिउँला भनी तिमीहरू खोजीमा नबस, चिन्तित पनि नहौ, किनकि संसारका सबै मानिसहरू यी कुराहरूको खोजीमा रहन्छन्। तिमीहरूका पिताले जान्नुहुन्छ कि तिमीहरूलाई यी कुराहरूको खाँचो छ, तर परमेश्वरको राज्यको खोजी गर र यी सबै कुराहरू पनि तिमीहरूलाई दिइनेछ। भोलिको दिन, भविष्यको डर विश्वासको शत्रु हो। भविष्यको डर तपाईको सेवकैको शत्रु हो। भविष्यको डर प्रभुसँग तपाई बढ्ने तपाईको वृद्धिको शत्रु हो। हेर्नुहोस्, आज संसारले धेरै कुराहरू बनाइदिन्छ हाम्रो निम्ति, तर हामीले जे बनाउँछौं परमेश्वरको राज्यको निम्ति संसारले बनाउन सक्दैन। तपाई हामी स्वर्गीय नागरिकहरू हौं। हामी स्वर्गीय नागरिकहरू हौं हैन। पर्दा खोल न बाबु, आइडिया छैन बाबुहरुलाई। हामी स्वर्गीय नागरिक हौं। यो संसारमा हामी धेरै भनेको 90, 95, 100 वर्ष छौं, छोडेर जान्छौं।
छोडेर जान्छौँ। परमेश्वरले हाम्रो जीवनभर हामीले गरेको कामहरूमा कति के गर्यौँ भन्दा पनि कसरी गर्यौँ भन्ने हिसाब किताब उहाँले हामीबाट लिनुहुन्छ। अब हामी ख्रिस्टमा हुर्केका जन्मेकाहरूले हाम्रो काम ख्रिस्टमा उहाँको राज्यमा आत्मिक सेना तयार गर्नु हो। हामी ख्रिस्टको सेनाहरू तयार गर्ने। यो सेना भनेको बन्दुक लडाइँको लागि बन्दुक तरवार खुकुरी बोक्ने होइन, परमेश्वरको वचन बोकेर अगाडि बढ्ने मानिसहरू, ख्रिस्टको गवाई दिने मानिसहरू तयार गर्ने हो। तर तपाईँ र मेरो इनपुट के छ अरूलाई दिने? त डक्टर हो, त इन्जिनियर हो, त पाइलट हो, त वैज्ञानिक हो भन्ने चाहिँ त पास्टर हो, त तेरो बोलाउटको पछि लाग, परमेश्वरको राज्यको प्रचार गर। तपाईँले मलाई सोध्नु होला, डक्टर भएर पनि परमेश्वरको राज्य प्रचार गर्नु सक्छ? यस सक्छ, उसले गवाई दिन सक्छ। तर परमेश्वरले मानिसहरूलाई फुल टाइम उहाँको राज्य अगाडि बढाउन बोलाउनु भएको छ। फुल टाइम भन्नाले कामै नगरी हिँड्ने होइन, 24 आवर्स एनी टाइम परमेश्वरको बारे बोल्ने मानिसहरू बोलाउनु भएको छ। आज हामी त्यो लागि बोलाइएका हौँ, त्यो कारण बोलाइएका मानिसहरू हौँ। हाम्रो आवश्यकता र खाँचोहरू यहाँ भन्छ नि, के खाउँला के पिउँला भनेर खोजी नबस्छ, चिन्तित पनि नहो, किनकि संसारका मानिसहरूले त्यो खोजी गर्छ। संसारका मानिसहरूले भोलि आर्थिक साम्राज्य तयार गर्नको लागि, भोलि सबै कुराहरूलाई भरिपूर्ण पार्नको लागि उनीहरूसँग योजनाहरू छ, उनीहरूसँग सबै कुराहरू छ। तपाईँ र मेरो योजना के हो? परमेश्वरको राज्यको वृद्धि गर्न। चाहे तपाईँ जहीँ हुनुहोस्, चाहे तपाईँ गाउँमा हुनुहोस्, चाहे सिटीमा हुनुहोस्, चाहे अमेरिका हुनुहोस्, चाहे हङकङ हुनुहोस्, चाहे नेपालमा कहीँ पनि हुनुहोस्, तपाईँलाई परमेश्वरले त्यहाँ उहाँको राज्य वृद्धि गर्नको लागि ल्याउनु भएको। तपाईँले त्यसरी बुझ्नुहोस्, किनभने हामी यस संसारका मानिसहरू होइनौँ। यदि उहाँका राज्यको मानिसहरू हौँ भने हाम्रो आवश्यकता र खाँचो के हो भन्ने कुरा उहाँलाई थाहा छ। पेन्डेमिक सुरु भयो अनि हामीले न्युजमा सुन्यौँ, हङकङको सरकारले आफ्ना मानिसहरूलाई 10-10 हजार दिँदैछ अरे। अरे बाफरे, $10,000। त्यो भनेको हाम्रो लगभग 1.5 लाख रुपियाँ हुन्छ कि कति हो? 1.5 लाख रुपियाँ हुन्छ। $10,000। किनभने हङकङको सरकारलाई आफ्नो मानिसको आवश्यकता थाहा भयो। भारतले आफ्नो 80 करोड जनसङ्ख्यालाई चामल बाँड्दैछ 20 केजीको दरले हरेक महिना। भारत सरकारलाई थाहा भयो आफ्नो देशको आवश्यकता के हो भनेर। अमेरिकाले आफ्नो जनतालाई, हरेक व्यक्तिलाई स्टिमुलस चेक दिँदैछ $1,200, नानीहरूलाई $500। उनीहरूलाई थाहा भयो हाम्रो मानिसहरूले खान सक्दैनन्, सपोर्ट गर्न सक्दैनन् भने सरकारले दियो। हाम्रो सरकारलाई पनि थाहा भयो हाम्रो मानिसहरू बिजोगमा भएका छन्, 30,000 मान्छे देशबाट बोकेर ल्यायो। फ्रीमा ल्यायो कि पैसा तिरायो त थाहा छैन मलाई। हेर्नु, सरकारले आफ्नो मानिसहरूलाई यसो भने तपाईँ र मेरो राजाहरूको राजा येशू ख्रिस्ट, प्रभुका प्रभु, हाम्रो प्रभु येशू ख्रिस्टले के तपाईँ र मेरो आवश्यकता र खाँचो थाहा छैन? थाहा छ कि छैन होला? वास्ता गर्नुहुन्छ गर्नुहुन्न होला? फिलिपी 3:20 भन्छ हाम्रो नागरिकता स्वर्गमा छ। यहाँ बाइबलले भन्छ, उहाँले धेरै अगाडि भनिसक्नुभयो, 2000 वर्ष अगाडि उहाँले भन्नुहुन्छ, तिमीहरूको पिताले जान्नुहुन्छ कि तिमीहरूको यो कुराको खाँचो छ। खानु, पिउनु, बस्नु खाँचो छ नि उहाँलाई थाहा छ भन्नुहुन्छ। इभन तपाईँले माग्नुभन्दा अगाडि तपाईँ के माग्नेवाला हुनुहुन्छ उहाँलाई थाहा छ। तर मागेको कुरा हरेक पाउनुहुन्न। उहाँले नदिनु भएर होइन, तपाईँको विश्वास नभएर हो। तपाईँले माग्नुहुन्छ, स्वीकार गर्नुहुन्न, पाएँ भन्नुहुन्न। फिलिपी 4:6 भन्दछ, तिम्रा सबै अन्तर्विन्तीहरू धन्यवाद सहित, इभन तपाईँले प्रार्थना गरेपछि तपाईँको प्रार्थना कहिले पनि ख्रिस्ट येशूमा मलाई यो दिनुहोस् त्यो दिनुहोस्, येशूको नाममा आमेन हुनुहुन्न।
तपाईको प्रार्थना, परमेश्वर मलाई यो ख्रीष्ट येशूमा यो दिनुभएको छ, यो दिनुहोस्, त्यो दिनुहोस्, र तपाईले मेरो प्रार्थना सुन्नुहुन्छ, मलाई दिनुहुन्छ, तपाईलाई धन्यवाद, आमेन हुनुपर्छ। धन्यवाद सहित परमेश्वरमा तपाईले चढाउनु भएका अन्तर्विन्तीहरू, तपाईका मागहरू, तपाईका डिमान्डहरू येशूको नाममा तपाईको धन्यवादले बोकेर लान्छ। किन? उहाँलाई थाहा छ आवश्यकता र खाँचो। बाइबलले भनेको छ संसारको सरकारहरूलाई थाहा छ भने हाम्रा परमेश्वरको राज्यको राजाहरूको राजा, प्रभुका प्रभु, हाम्रा परमेश्वरलाई सबै कुरा थाहा छ। त्यसकारण चिन्ता फिक्रीमा नडुब्नुहोस्। मैले भविष्यवाणी सुनिरहेको थिएँ, अब चाँडै नै के हुँदैछ, अब डिजिटलाइज हुँदैछ, क्यासलेस सोसाइटी बन्दैछ। यस, त्यो राइट हो, क्यासलेस सोसाइटी। आजभन्दा केही वर्ष अगाडि लन्डनको बार्कले ब्याङ्कले एटिएम कार्ड चलाउन सुरु गर्दा, सबैभन्दा पहिले बार्कले ब्याङ्कले सुरु गर्यो। त्यो सुरु गरेको दिन उनीहरूले सपना देखेको थिए संसार एक दिन क्यासलेस सोसाइटी हुनेछ। अब क्यासलेस सोसाइटी हुनेछ भनेर के पैसा आगोमा जलाउन थाल्नु? अनि त्यस पछाडि अनिकाल आउनेछ। लु, अनिकाल आउनेछ भनेर अहिले धान चामल किनेर थुपार्न थाल्नु त, अनिकालमा खानु भनेर? पैसा हुँदैन भनेर सुन थुपार्न थाल्नु? डिफ्लेसन भयो भने एक बोरा सुनले एउटा रोटी मात्र आउनेछ। अहिले एक बोरा पैसा बोकेर जाँदा एक तोला सुन आउँछ। 99,300 रुपियाँ नेपालमा सुनको दाम। 1 लाख पुग्न आँट्यो, 700ले 1 लाख पुग्न आँट्यो। सुन महँगो भयो भनेर अब क्यासलेस सोसाइटी भनेर डायमन्ड सुनहरू थुपार राख्यो भने जब डिफ्लेसन हुन्छ त्यति बेला एक बोरा सुनले एउटा रोटी मात्र आउँछ। के गर्ने त्यति बेला? अब खेदो, निन्दा, भविष्यवाणी आएकै छ, खेदो आउँदैन, सतावट, के कहाँ भाग्नु त? ओडारमा लुक्यो भने धुवाँ लगाएर निकाल्छ, पानीभित्र लुक्यो भने केमिकल लगाएर निकाल्छ। तपाईँले मुङ्ग्री माछा सोडाहरू के लगाएर निकालेको फेसबुकमा देख्नुहुन्छ नि। लुक्ने ठाउँ कहाँ छ? मार्समा जाने त सपना हो, त्यो सपना, मार्समा जाने सपना लगे पनि तपाईँ जानु पाउनुहुन्न, तपाईँको पैसाले पुग्दैन। के गर्ने त्यति बेला? सल्युसन भन्नुहोस् न। यीशुले धेरै वर्ष अगाडि भनिसक्नु भएको छ, ट्रिबुलेसन हुनेछ, खेदो आउनेछ, सबैले हेप्नेछ, तिमीहरूलाई धपाउनेछ। के गर्ने त्यति बेला? मलाई सोध्नुहुन्छ भने मैले भन्ने कुरा यति नै हो, प्रभुमा पूर्ण समर्पित हुनुहोस्। तपाईले येशू ख्रीष्टमा ज्यान गुमाउनु भने तपाईको लागि जीवनको मुकुटले पर्खिरहेको छ। तपाईको जीवन उहाँले गनिराख्नु भएको छ। आपद विपदको बीचमा पनि उहाँको अनुमति बेगर तपाईको मृत्यु हुँदैन। साहस गर्नुहोस्। तपाईले जे गुमाउनुहुन्छ तपाईले प्राप्त गर्नुहुनेछ। मैले भन्ने कुरा त्यो। हेर्नुहोस्, कहीँ पनि एक समय यस्तो किसिमको समय थियो, युरोपमा गैर क्रिस्चियन भएर बाँच्न गाह्रो थियो। जसरी अहिले मिडल इस्टमा क्रिस्चियन भएर, हिन्दू भएर, बुद्धिस्ट भएर बाँच्न गाह्रो छ। जसरी अहिले चाइनामा, उत्तर कोरियामा, भियतनाममा, लाओसमा म क्रिस्चियन हुँ, म हिन्दू हुँ, म बुद्धिस्ट हुँ भन्दै छाती तानेर हिँड्न गाह्रो छ। नेपाल, इन्डिया, भुटानमा म क्रिस्चियन हुँ भन्दै हिँड्न गाह्रो छ। मिडल इस्टमा म बुद्धिस्ट हुँ, हिन्दू हुँ भन्दै हिँड्न गाह्रो छ। सबै देश र क्षेत्रमा आफ्नै आफ्नै उसूलहरू छ। त कहाँ जाने? खेदो त आउनेछ। यीशुले भन्नुभयो खेदो आउनेछ, सतावट आउनेछ। त के हो त? आउनेछ। भविष्यवाणी बोलेर के फाइदा छ? भविष्यवाणीले उत्साह ल्याउनु पर्छ, एडिफिकेसन ल्याउनु पर्छ, इन्करेजमेन्ट ल्याउनु पर्छ। डर र त्रास होइन प्रियहरू। अरूलाई डर र त्रासमा राखेर तपाईले परमेश्वरको महिमा गर्न सक्नुहुन्न। समाधान दिनुहोस्। यो आउँदैछ, ख्रीष्टको वचनमा दह्रो हुने दिन आयो। अब हाम्रो विश्वासको मूल्य चुकाउने दिन आयो। येशूले भन्नुहुन्छ
सधैँ प्रार्थना गर। त्यहाँ अघि हामीले हेऱ्यौँ नि, तर आइपर्ने यो सबै कुराकोबाट उम्कन मानिसको पुत्रको सामुन्ने खडा हुन सामर्थ्य हुनलाई सधैँ प्रार्थना गर्दै रहो। यहाँ के भन्छ? यीशुले भन्नुभयो, तब उहाँ 26:40-41 मत्तीमा, तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग 1 घन्टा पनि जागा बस्न सकेनौ? जागा रहो, प्रार्थना गर, परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। 1 घन्टा पनि प्रार्थना गर्न सकेनौ? आज कति प्रार्थनाको अवसरहरू जुटाइएको छ। प्रार्थना सभा, डाँडाको प्रार्थना, खोल्साको प्रार्थना, बगरको प्रार्थना, जङ्गलको प्रार्थना, प्रार्थना छ। तर येशू ख्रीष्टले भन्नुभएको त्यस्तो प्रार्थना होइन। यो प्रार्थना तपाईँको हृदयबाट पुकारिएको प्रार्थना हो। 1 घन्टा बस्न सक्दैनौ? यहाँ के भन्छ भने परीक्षामा नपर्नको निम्ति प्रार्थना, जागा रह, प्रार्थना गर, परीक्षामा नपर्नको निम्ति। परीक्षाहरू आउँछ, हामी प्रार्थना गरिराख्ने मान्छेलाई परीक्षाहरू आउँछ, हामी प्रार्थना गरिरहनु पर्यो। उहाँले अझ के भन्नुहुन्छ भने लुका 22:46 उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर। किन निदाइरहेका छौ? आज हामी प्रार्थना गरौँ भने कतिजना प्रार्थना गर्न तयार हुन्छ? प्रार्थना गर्नु भनेको केवल माग्नु मात्र होइन। प्रार्थनाको फर्महरू, धन्यवाद, प्रशंसा, मलाई यो देऊ त्यो देऊ भन्ने प्रार्थनाहरू अल्छी लाग्छ। किनभने उहाँलाई थाहा छ हाम्रो आवश्यकता र खाँचो। जब हामी उहाँलाई धन्यवाद दिन थाल्छौँ, हाम्रो निम्ति के गर्नुभयो, हामी के थियौँ, के बनाउनु भयो, हाम्रो स्टेटस के थियो, हाम्रो स्टेटस के भयो, कहाँ थियौँ, कहाँ पुग्यौँ, हामी उहाँलाई धन्यवाद निरन्तर दिइराख्यौँ भने र प्रशंसा गऱ्यौँ भने यो सबै परमेश्वरको हातले गरेको हो। परमेश्वरको हातले उठाएर सार्नु भएको, परमेश्वरको हातले जुटाइदिनु भएको। उहाँलाई जोडतोड प्रशंसा गर्न थाल्यौँ र किनकि उहाँ अति पवित्र हुनुहुन्छ, उपासना, आराधना, पूजा गर्न थाल्यौँ भने परमेश्वरले हाम्रो आवश्यकता र खाँचहरू जुटाइदिनुहुन्छ। तपाईँले बाटोमा बसेर माग्ने मान्छे जस्तो कटौरा लिएर येशूको नाममा कटौरा मागिराख्नु पर्दैन। उहाँलाई तपाईँ र मेरो आवश्यकता र खाँचोहरू थाहा छ। एफिसी 6:18 भन्छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील सर्तक भएर सबै सन्तहरूको निम्ति प्रार्थना गर। यो एकदम प्रोफेटिक मिसनरी प्रार्थना हो। सबै सन्तहरूको निम्ति, नेपालमा भएका, इन्डियामा भएका, मिडल इस्टमा भएका, साउथ इस्ट एसियामा भएका, युरोपमा भएका, नर्थ अमेरिका, साउथ अमेरिका, सबै ठाउँमा भएका सन्तहरूको निम्ति प्रार्थना गर। आज सबैको नाम लिन सक्नुहुन्न। थाहा छ सुपर कम्प्युटरले 1 सेकेन्डमा 12 लाख फाइल स्क्यानिङ गर्छ अरे। सुपर कम्प्युटरले। हाम्रो परमेश्वर, हाम्रो आत्मा त्योभन्दा पनि सुपर छ। कसरी गर्न सक्नुहुन्छ? अन्य भाषामा प्रार्थना गर। किनभने के भन्छ, आत्मामा प्रार्थना गर। कतिले मैले यो भन्दाखेरि यो अलिकति अति नै भयो जस्तो लाग्छ होला तपाईँहरूलाई। एफिसी 6:18 के भन्छ त? सारा प्रार्थना निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। पहिलो कोरिन्थी 14:14 भन्छ, यदि मैले अन्य भाषामा प्रार्थना गरेँ भने कसले प्रार्थना गर्छ? मेरो आत्माले प्रार्थना गर्दछ। तपाईँले भन्नु होला, त्यो त तपाईँको आत्माले नि, यहाँ त पवित्र आत्मामा भनेको छ नि भन्नुहुन्छ होला। तपाईँले जानुहोस् रोमी 8:26 जब कसरी प्रार्थना गर्ने मलाई थाहा हुँदैन, कुन सन्तको लागि संसारमा यहाँनिर 3 बिलियन क्रिस्चियनहरू छ अरे, हाउ क्यान आई प्रे फर 3 बिलियन सेन्ट्स? थाहा छैन तपाईँलाई तिनीहरूको प्लाइट के छ, कस्तो अवस्थामा छ, कसरी? त्यति बेला पवित्र आत्मा प्रार्थना गर्नुहोस्। पवित्र आत्माले हाम्रो आत्मालाई लिनुहुन्छ र बयानै गर्न नसकिने सुस्केराहरूमा उहाँले हाम्रो आत्मा थ्रु प्रार्थना गर्नुहुन्छ। सबै समय प्रार्थना गर, प्रार्थना गर। येशूले भन्नुभयो सबै समय प्रार्थना गर। आज तपाईँ हामी पो
एकदमै सेग्रिगेसन भयो हामीमा, डिभिजन आयो, हरेक आयो। अनि त्यस कारणले हामीले पवित्र आत्मामा प्रार्थना गर्ने कुराहरू बाँड्न थाल्यौँ। आफ्नै सोचबुझले ग्रिक शब्द पल्टायौँ, आरामिक शब्द पल्टायौँ, अनि हिब्रू शब्द पल्टायौँ, आफ्नै आफ्नै अर्थ लगायौँ। अनि आत्मा प्रार्थना गर्नु भनेको यता र उता हामीले घुमाएर सुवा पार्यौँ। बाइबलले सिधै भन्छ आत्मा प्रार्थना गर्नु भनेको अन्य भाषामा प्रार्थना गर्नु। अनि यो एउटा क्रिस्चियनलाई भनेको होइन, प्रभु यीशुले आफ्नो शरीरलाई भन्नुभयो। शरीर भन्ने बित्तिकै हरेक डिनोमिनेसन आयो, हरेक सत्य शिक्षा यहाँ आयो। हामी सबै, यहुदाको 20ले भन्छ तिम्रो पवित्र विश्वासमा वृद्धि गर, कसरी? आत्मामा प्रार्थना गर्दै। बाइबलले भने त्यो। यस कारणले गर्दाखेरि प्रियहरू, यो अन्तको दिनहरूमा हामी खडा हुन सामर्थ्य हुनलाई भनेछ, तर मेरो बाइबलमा खडा हुन योग्य ठहरिनको लागि त्यो दिन पासोबाट उम्केर खडा हुन योग्य हुनको लागि प्रार्थना गर, प्रार्थना गर। धेरै मान्छेले भनेको सुन्छु स्वर्ग जानु सजिलो छ, तर अमेरिका जानु चाहिँ गाह्रो छ। 10 पल्टको भिसै पाउँदैन। तर म भन्छु अमेरिका जानु सजिलो होला, स्वर्ग जानु गाह्रो छ। ईश्वरलाई विश्वास गरेर गइहालिन्छ नि, यस गइहालिन्छ, तर त्यो जाने दिनसम्म तपाईँ कतिपल्ट मर्नुपर्छ, कतिपल्ट मर्नुपर्छ। एउटा परमेश्वरको दासले भनेको छ, अथवा साधु सुन्दर सिंहले, दिनमा कतिपल्ट मर्नुपर्छ परमेश्वरको निम्ति। परमेश्वरको निम्ति मर्नु सजिलो छ अरे, एकपल्ट 2 घन्टा 1 घन्टा मरिहाल्छ अरे, तर सुसमाचारको निम्ति मर्नु धेरै गाह्रो छ। क्षण क्षणमा मर्नु पर्यो, क्षण क्षणमा। तर योग्य ठहरिनको लागि तपाईँ र मैले निरन्तर प्रार्थना गर्नु पर्यो। म पहिलो पद पढेर सक्छु। तर तिमीहरू आफ्नो विषयमा होशियार रह। हेर्नुहोस्, आफ्नो विषयमा हामी होशियार रहौँ। के प्रचार गर्छौँ, के बोल्छौँ। हामी क्रिस्चियन हौँ भने ख्रिस्टको स्वभाव हामीमा आउनुपर्छ। तपाईँको छिमेकीले तपाईँलाई देख्नु पर्यो, यसलाई त जे भन्दा पनि सहन्छौ, क्रिस्चियन हौँ भन्छ, सहन्छौ भन्छ। धेरै अगाडि पूर्वमा मैले एउटा यस्तै कुरा हुँदाखेरि एकजना मान्छेले भनेको थियो, एक ठाउँमा प्रचार गर्नु गयो अरे, म सहर भन्दिनँ, ठाउँ पनि भन्दिनँ, प्रचार गर्नु गएछ। प्राय क्याम्पस क्रुसेडको त्यति बेला जोड थियो, 4 आत्मिक नियम लिएर त्यो जवान भाइ बहिनीहरू जहीँ पनि पुग्थे, उनीहरू हिम्मत थियो। आजकल कसरी क्याम्पस क्रुसेडले कस्तो सेवाकाई गर्छ मलाई थाहा छैन, अहिले सम्पर्कमा छुइनँ। तर त्यो दिनहरूमा, आजभन्दा 30 वर्ष अगाडिको दिनहरूमा क्याम्पस क्रुसेडले 4 आत्मिक नियम बोकेर भेटाको मान्छे कसैलाई बाँकी राख्दैन थियो। पसिना खल खल बनाएर हामी ग्रहण गराउँथ्यो। अनि एउटा टोलमा गएछ, अनि आउने बित्तिकै स्वागत गर्यो अरे त्यहाँको मान्छेहरूले। उनीहरूलाई त दाउड त भयो, के हुनु आँट्यो, सबैले क्रिस्चियन भनेर खेच्छ, यिनीहरूले त स्वागत गर्दैछ नि। अनि 4 आत्मिक नियम खोलेर सुरु मात्र गरेको थियो अरे। एकछिन त्यो राख्नुहोस्, बरु तपाईँहरूको ठुला बडा मानिसहरू छन् कि छैनन्, अगुवाहरू भन्छ, तपाईँहरूको ठुला नेताहरू छन् नि भने, होइन तपाईँहरूले गएर भन्नुहोस् न, यो टोल पुरा किनुन्, हामी सस्तैमा बेच्छौँ। छक्कै पर्यो। अनि उनीहरू हामी त ख्रिस्टको बारे बताउनु आएको, जग्गा हेर्नु किन्नु आएको होइन, हामीलाई चाहिएको छ। तपाईँहरू कति राम्रो बोल्नुहुन्छ। यहाँनिर हाम्रो माझमा एउटा क्रिस्चियन छ, उसले हाम्रो जिना हराम गरिदिएको छ। हाम्रो कुखुरा देख्नु हुँदैन, अघि ढुङ्गा हान्छ। घरमा बास्छ भाले, बिहानै उठेर शराब छ, राति भाले बास्दा पनि। हाम्रो छोराछोरी त्यहाँ टिक्नै दिँदैन। हामी यहाँ क्रिस्चियनले हामीलाई धुरुक्क रुवाएको छ। त्यो कारणले गर्दा हाम्रो यो नसुनाउनुहोस् हामीलाई, तपाईँहरू राम्रो मान्छेहरू चाहिँ नसुनाउनुहोस्। तपाईँको अगुवाहरू यो जग्गा किन्नु बोलाउनुहोस्, हामी यो तपाईँहरूले यो क्रिस्चियन टोल बनाउनुहोस्, हामी जान्छौँ, यहाँ बस्न सक्दैनौँ, हामीलाई भातै रुच्नु छाड्यो भनेछ। छक्कै पारेँ म त। त्यो भाइहरूले मलाई सुनायो।
तपाईलाई लाग्छ त्यो टोलको मान्छेले ख्रीष्ट येशूलाई विश्वास गर्छन्, मरेको मानिस बौरी उठेको देख्यो भने विश्वास गर्दैन। किन? त्यो मानिसको क्रिस्चियन जीवनमा ख्रीष्ट देखेनन् उनीहरूले। चाहे दुःखमा जिउँ, अभावमा जिउँ, हामी खेदो निन्दोमा जिउँ, मानिसहरूले येशू ख्रीष्ट हाम्रो जीवनमा देखुन्। मानिसहरूले येशू ख्रीष्टलाई हाम्रो जीवनमा देखोस्। कसैले येशूले भन्नुभयो, कसैले आएर तिम्रो देब्रे गाला रन्काइदियो भने दाहिने फर्काइदियो। यो जौलाखालमा त्यो पञ्चायतको बेलामा एउटाले आएर दाहिने गाला पड्काइदिएछ, उसको पालो साइकलबाट झरेर देब्रे गाला पड्काइदिएछ। अन्त ए तिमीले के गरेको? यो तिम्रो बाइबलमा यस्तो लेखेको छ छैन भने त तिमी एउटा गाला पड्काइदियो भने अर्को थापिदियो भनेको होइन। बाइबलमा देब्रे चड्कायो भने दाहिने थापिदियो भनेको छ। तिमीले दाहिने चड्काइदिएपछि त मैले देब्रे कसरी थाप्नु? तिम्रो देब्रे हान्नु परेन भनेछ। रियल घटना अरे जौला खेलमा हेर्नुहोस् त। देब्रे हानेको म दाहिने देखाउने थिएँ, तिमीले दाहिने हानिदिएपछि त मैले त तिम्रो देब्रे त बनाइदिनै पर्यो। यस्तो किसिमको लोजिकले ख्रीष्ट येशूलाई हाम्रो जीवनमा देख्दैन। संसारमा छौँ, बाँच्नुपर्छ नि हौ भन्ने लोजिकले येशू ख्रीष्टलाई हाम्रो जीवनमा देख्दैन। हामीले भविष्यको निम्ति सोच्नुपर्छ नि हो भन्ने लोजिकले येशू ख्रीष्ट हाम्रो जीवनमा देखिँदैन। हाम्रो जीवनमा येशू ख्रीष्टको वचनलाई लिटरली अक्षरशः पालन गरेर, आज्ञा पालन गरेर मात्र देखिन्छ। मैले पनि ठुल्ठुलो कुरा गर्दैछु, पुलपिटबाट ठुल्ठुलो कुरा गरेर येशू ख्रीष्टलाई मानिसहरूले देख्दैनन्। जब व्यावहारिक जीवनमा प्र्याक्टिकली भुइँमा हुन्छु, मेरो जीवनमा मैले प्रचार गरेको कुरा जस्तो मेरो जीवन मानिसहरूले देख्नुपर्छ, अनि उनीहरूले येशू ख्रीष्टलाई देख्छन्, अनि प्रभुको महिमा हुन्छ। नत्रता भोगविलास, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन हृदय दबिएला र तिमीहरू एक्कासी त्यो दिन पासो झैँ आइपर्ला। त्यो दिन कतिले येशू ख्रीष्टको दोस्रो आगमन भन्छ, तर हाम्रो बुझाइ ऱ्याप्चर। दोस्रो आगमनले कसैलाई सरप्राइज दिँदैन। ऱ्याप्चर पछाडि दिन गनी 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 7 वर्ष पछाडि दोस्रो आगमन हुन्छ। दिन गनी गनी अन्तिम हप्ता 3.5 वर्षसम्म यरुसलेममा मन्दिर बन्नेछ। क्रिस्चियनहरूलाई मात्र सताइनेछ, खेदो गरिनेछ। क्रिस्चियनहरू संसारको अनौठो जन्तु भनिनेछ, झगडा गर्ने, अमेल मिलापी भन्ने। आज पनि क्रिस्चियनहरूलाई समाजमा अमिल्लो भन्दछ, त्यति बेला झन् बनिनेछ। तर 3.5 वर्ष पछाडि बाँकी 3.5 वर्ष संसारले यहुदी र क्रिस्चियनहरूलाई भ्याकुरा खेदाइ गर्नेछ। त्यति बेलाको क्रिस्चियनहरूले दिन दिन गर्नुपर्नेछ। अब 3.5 वर्ष भने कति दिन हो? 365 × 3 कति हुन्छ? गरिहालौँ न, टाइम सक्यो। मोबाइल छ नि, 1095 मा 6 महिना थप। छिटो छिटो टाइम गइसक्यो। मेरो श्रोताहरूलाई मैले स्पष्ट बताउनु पर्यो ऱ्याप्चर र सेकेन्ड कमिङ के हो भनेर। भएन? 1275, त्यो भने 3.5 वर्षको होइन। जब मन्दिर पुरा हुन्छ, ख्रिस्ट विरोधी त्यहाँ देखा पर्छ, आफ्नो मूर्ति राख्छ। यहुदीहरूले हामी छल्यौँ, हामी झुकियौँ, हामीलाई छल गरियो भनेर त्यो दिनदेखि त 3.5 वर्ष 1200 कति दिन अरे? 1275। त्योदेखि दिन दिन गर्न थाल्नु पर्यो। 1274, 1273, जब अनि एक दिन 0 येशू ख्रीष्ट आउनुहुन्छ। सेकेन्ड कमिङले कसैलाई आश्चर्य कर्म पार्दैन। क्रिस्चियनहरूलाई थाहा छ, संसारलाई थाहा हुँदैन, क्रिस्चियनहरूलाई थाहा छ। तर ऱ्याप्चर क्रिस्चियनहरूलाई थाहा छैन। संसारको त कुरै नगर्नुहोस्, क्रिस्चियनहरूलाई थाहा छैन। त्यसकारण त्यो दिन, ऱ्याप्चरको दिन, प्रभु येशू मध्य आकाशमा उठाउनु आउँदाखेरि म उठ्न सकौँ भनेर हामी आफूलाई तयार राखौँ। प्रियहरू, तयार राखौँ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। तपाईँ प्रभुमा बलियो हुनुहोस्, वचन पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, आज्ञा पालनमा हिँड्नुहोस्, अनि पवित्र जीवन जिउनुहोस्। बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्ने छैन। सबैलाई जय मसीह।